प्रिय दर्शकबिन, तपाईले हेर्दै हुनुहुन्छ संघर्षमा क्लमको यो साप्ताहिक कार्यक्रम सरजाम। सदाको शनिबार बिहान 8:15 बजे जस्तै आजको शनिबार पनि म असफल गौतम उपस्थित भइसकेको छु। विभिन्न स्रष्टा साधकहरूले हामीलाई माया ममता सद्भाव र स्नेह राखेर पठाउनु भएका स्रष्टाका सिर्जनाहरू, स्रष्टाका सरजामहरूलाई एकीकृत पारेर प्रस्तुत गरिने यो स्रष्टाका सिर्जना मैत्री कार्यक्रम सरजामको यो नयाँ बसाइमा, आजको बसाइमा यहाँहरूलाई स्वागत गर्दै अब लागौं विभिन्न स्रष्टा साधकहरूका यी सरजाम रूपी सरजामहरू। हामीलाई हाम्रो सञ्जालमा जोडिएर आफ्ना सुन्दरतम सिर्जनाहरू सम्प्रेषण गर्ने विभिन्न स्रष्टा साधकहरू उल्लेख्य मात्रामा रहनु भएको छ। र यो असारको महिना मानव रोपेर मुरी फलाउने दिन सन्दर्भ पारेर हामीले केही असारसँग सम्बन्धित सिर्जनाहरूलाई पनि आजको समयमा प्रस्तुत गरेका छौँ, आजको बसाइमा प्रस्तुत गरेका छौँ। र यसै क्रममा असम भारतका स्रष्टा प्रकाश कैकेलजीको यो असारसँग सम्बन्धित एउटा गजलबाट आजको सरजामको दैलो मैले खोल्न गइरहेको छु। उहाँको गजल यसरी सुरु हुन्छ। खेत जोत्ने लौ धान रोप्ने असार लागेपछि, खेत जोत्ने लौ धान रोप्ने असार लागेपछि, सबै मिलेर हाँस्ने रम्ने असार लागेपछि, खेत जोत्ने लौ धान रोप्ने असार लागेपछि, बर्खा मासको चर्कने घाम उस्तै खेतको काम, बर्खा मासको चर्कने घाम उस्तै खेतको काम, पसिनामा किसान भिज्ने असार लागेपछि, खेत जोत्ने लौ धान रोप्ने असार लागेपछि, दही चिउरा खाएर गीत गाएर भव्य पार्ने, दही चिउरा खाएर गीत गाएर भव्य पार्ने, दही चिउरा खाएर गीत गाएर भव्य पार्ने, लौ मज्जाले फुर्ती गर्ने असार लागेपछि, खेत जोत्ने लौ धान रोप्ने असार लागेपछि, हली अघि अघि रोपार पछि पछि हेर हेर, हली अघि अघि रोपार पछि पछि हेर हेर, हली अघि अघि रोपार पछि पछि हेर हेर, साह्रै हर्षोल्लास लाग्ने असार लागेपछि, खेत जोत्ने लौ धान रोप्ने असार लागेपछि। अन्तिम शेर छ। प्यारीलाई रोप्न बोलाएको छ सुन्नुहोस् है, प्यारीलाई रोप्न बोलाएको छ सुन्नुहोस् है, प्यारीलाई रोप्न बोलाएको छ सुन्नुहोस् है, हाम्रो प्रेम मज्जाले फुल्ने असार लागेपछि, खेत जोत्ने लौ धान रोप्ने असार लागेपछि, सबै मिलेर हाँस्ने रम्ने असार लागेपछि। हो असार लागेपछि हाँस्ने रमाउने, हिलो खेल्ने, दहीचिउरा खाने अनि प्यारीलाई रोप्न बोलाउने विभिन्न सन्दर्भहरू, समसामयिक सन्दर्भलाई अभिव्यक्त गरिएको यो सुन्दरतम गजलका लागि प्रकाश कैकेलजी जो असम भारतका स्रष्टा हुनुहुन्छ, उहाँप्रति आभार प्रकट गर्छु। र यसै गरी अब अर्को सिर्जनातर्फ लागौँ। लक्ष्मी ढकाल जो काठमाडौँका स्रष्टा हुनुहुन्छ, सुन्दरतम सिर्जना गर्नुहुन्छ र आजको बसाइमा हामीले उहाँको मेरी आमाको सिन्दूर शीर्षक एउटा कवितालाई लिएर उपस्थित भएका छौँ। मेरी आमाको सिन्दूर कविता यसरी सुरु हुन्छ। परारै नियतिसँग हारेकी मेरी आमालाई आत्मबल दिनका लागि, त्यही भूकम्पमा पुरिएकी हजुरआमालाई श्रद्धाञ्जली दिनका लागि, परारै नियतिसँग हारेकी मेरी आमालाई आत्मबल दिनका लागि, त्यही भूकम्पमा पुरिएकी हजुरआमालाई श्रद्धाञ्जली दिनका लागि, पहिरोसँग डराउने हामीलाई सान्त्वना दिनका लागि, बजारको बीचमा बलियो मन बनाएर, बजारको बीचमा बलियो मन बनाएर, बलियोसँग फलामे छड राखेर, बाबाले बनाएको घरमा एकाएक अत्यास लाग्दो बाढी पसेबाट आँखा उभाएका छैनन् मेरा बाबाका। यो वर्षाको सिजन
बाढी पहिरो भेल गर्दाखेरि कयौंको धनजन नोक्सान भएको छ, घरबार विहीन भएका छन्। र यसै सन्दर्भमा यो लक्ष्मी ढकालजीले लेखेको मेरी आमाको सिन्दुर कविता हामीले यो बसाइमा प्रस्तुत गरिरहेका छौँ। र उहाँको कविता हामीले वाचन गरिरहेका छौँ र यसै सुरु भइरहेको छ। एक स्टेन्जा हामीले वाचन गरौँ। परारै नियतिसँग हारेकी मेरी आमालाई आत्मबल दिनका लागि, त्यही भूकम्पमा पुर्याएकी हजुरआमालाई श्रद्धाञ्जली दिनका लागि, पहिरोसँग डराउने हामीलाई सान्त्वना दिनका लागि, बजारको बीचमा बलियो मन बनाएर बलियोसँग फलामे छड राखेर बाबाले बनाएको घरमा एकाएक अत्यास लाग्दो बाढी बसेपछि आँखा उभाएका छैनन् मेरा बाबाका। यो पल आकाश हेर्यो सँगै रोइदिन्छ, यो पल आकाश हेर्यो सँगै रोइदिन्छ, धरती सँगै बसेर गिज्याइदिन्छ। यो पल आकाश हेर्यो सँगै रोइदिन्छ, धरती सँगै बसेर गिज्याइदिन्छ। छैन सम्झाउने शक्ति कसैलाई, जब स्मरण शक्ति गुमेपछि टोलाउनु भन्दा अरू विकल्प नहुँदो रहेछ। यो पल आकाश हेर्यो सँगै रोइदिन्छ, धरती सँगै बसेर गिज्याइदिन्छ। छैन सम्झने शक्ति कसैलाई, जब स्मरण शक्ति गुमेपछि टोलाउनु भन्दा अरू विकल्प नहुँदो रहेछ। आज भोलि मेरा बा घरभित्रको बगरभित्रको घर जस्तै कम बोल्नुहुन्छ। आज भोलि मेरा बा बगरभित्रको घर जस्तै कम बोल्नुहुन्छ। सायद शरीर हलचल गर्न नसकेपछि आवाजले पनि खुट्टा नटेक्ने रहेछ। आज भोलि मेरा बा बगरभित्रको घर जस्तै कमै बोल्नुहुन्छ। सायद शरीर हलचल गर्न नसकेपछि आवाजले पनि खुट्टा नटेक्ने रहेछ। सिङ्गो परिवारसँग बसेर हातमुख जोड्नैका लागि, मुहारको सौन्दर्यता हेर्नैका लागि, परिश्रमले उठाएका ठेलालाई जिब्राले चाट्दै 3, 20 र 14 वर्षसम्म जसो तसो सिंगारिएको परिवारको सिङ्गो सपना क्षण भरमै एकाएक टुटेका बेला बाबा र आमाका सुन्दर मुहारहरू परिणत भएका छन् बगरमा र बग्दै छन् सङ्ला खुसीहरू कालो लेदो बनेर। भोलि सायद पानीलाई सूर्यले उडाएर त घटाइदियो भने, भोलि सायद पानीलाई सूर्यले उडाएर त घटाइदियो भने, खोतलेर कसैले छातीको बालुवा हटाइदियो भने, भोलि सायद पानीलाई सूर्यले उडाएर त घटाइदियो भने, खोतलेर कसैले छातीको बालुवा हटाइदियो भने, भत्किएको र नचिनिने भएको जीर्ण घर फेला पर्ला। त्यो पल घरभन्दा 100 गुणा जीर्ण बनेको मेरा बाबाको शरीर रहला या नरहला। घरको रङ उडे जस्तै उड्ला र या पहिलाको जस्तै मुस्कुराउला। घरको रङ उडे जस्तै उड्ला या पहिलाको जस्तै मुस्कुराउला। मेरी आमाको सिन्दुर सबै उजाडेर लगे पनि मेरी आमाको सिन्दुर नपखालिदेऊ है। घरको रङ उडे जस्तै उड्ला या पहिलाको जस्तै मुस्कुराउला। घरको रङ उडे जस्तै उड्ला या पहिलाको जस्तै मुस्कुराउला। मेरी आमाको सिन्दुर सबै उजाडेर लगे पनि मेरी आमाको सिन्दुर नपखालिदेऊ है। पाल्चोकी भगवती जीवनमा मैले मागेको पहिलो वरदान यही हो। मेरी आमाको सिन्दुर बाँकी नरहेर बगिसकेका छन् सारा मनका खुसीहरू। पाल्चोकी भगवती जीवनमा मैले मागेको पहिलो वरदान यही हो। मेरी आमाको सिन्दुर बाँकी नरहेर बगिसकेका छन् सारा मनका खुसीहरू। तर नबगोस् मेरी आमाको सिन्दुरको बट्टा, तर नबगोस् मेरी आमाको सिन्दुरको बट्टा। हो मेरी आमाको सिन्दुर शीर्षकको यो लक्ष्मी ढकालजीको यो बिम्बात्मक कविता हामीले प्रस्तुत गर्यौं।
यो बाढी पहिरोका कारण घरबार विहीन भएका आम नेपालीहरूको भावनालाई अभिव्यक्त गरिएको यो सुन्दरतम कविताका लागि लक्ष्मी ढकालजीप्रति आभार प्रकट गर्छु। प्रिय दर्शकबिन, तपाईले हेर्दै हुनुहुन्छ संघर्षमा कलमको यो साप्ताहिक कार्यक्रम स्रष्टाका सिर्जना मैत्री कार्यक्रम सरजाम। र आजको बसाइमा हामीले यो असारसँग सम्बन्धित, यो असारले यो वर्षा र बाढीले ल्याएका वितण्डाहरूले मच्चाएका विविध सन्दर्भहरूलाई अभिव्यक्त गरिएका गजल, मुक्तक, कविता र सिर्जनालाई यहाँहरूकै सरजामलाई आजको बसाइमा हामीले प्रस्तुत गरिरहेका छौँ। तपाईँले पहिलोपटक हाम्रो कार्यक्रम हेर्दै हुनुहुन्छ भने कस्तो लागिरहेको छ? सुझाव, सल्लाह र प्रतिक्रिया दिन नबिर्सनुहोला। र यदि कार्यक्रम राम्रा लाग्छन् भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर नजिकैको बेल बटन थिच्न नबिर्सनुहोला भन्दै म अर्का स्रष्टाको सिर्जनातर्फ लाग्छु। सुरेश कुमार पाण्डे, जो ताङका स्रष्टा हुनुहुन्छ, सुन्दर गजल लेख्नुहुन्छ। हाम्रो कार्यक्रम सुरु भएदेखि निरन्तर सिर्जनाहरू पठाइरहनु भएको छ। उहाँको गजल यसरी सुन्छ: जब मैले घर छोडे, गाउँ छोडे, आँखा भरि आँसु थियो। जब मैले घर छोडे, गाउँ छोडे, आँखा भरि आँसु थियो। मनमा के थियो के आँखामा वर्षे झरी आँसु थियो। जब मैले घर छोडे, गाउँ छोडे, आँखा भरि आँसु थियो। मनमा के थियो के आँखामा वर्षे झरी आँसु थियो। जब मैले घर छोडे, गाउँ छोडे, आँखा भरि आँसु थियो। कसैले सोध्थे कहाँ जान्छौ भनी बाटामा हिँड्दा जब। कसैले सोध्थे कहाँ जान्छौ भनी बाटामा हिँड्दा जब। कसैले सोध्थे कहाँ जान्छौ भनी बाटोमा हिँड्दा जब। जवाफमा दुई आँखाबाट बग्ने धरी आँसु थियो। जब मैले गाउँ छोडे, घर छोडे, आँखा भरि आँसु थियो। त्यो दिनलाई सम्झिँदा झसङ्ग हुन्छ आज पनि आफू। त्यो दिनलाई सम्झँदा झसङ्ग हुन्छु आज पनि आफू। त्यो दिनलाई सम्झँदा झसङ्ग हुन्छु आज पनि आफू। जन्म ठाउँ छाडी जब पुगियो सीमा पारी आँसु थियो। जब मैले घर छोडे, गाउँ छोडे, आँखा भरि आँसु थियो। भन्नेलाई सजिलो हुन्छ पढ्ने बेलामा किन भए लाउरे। भन्नेलाई सजिलै हुन्छ पढ्ने बेलामा किन भए लाउरे। भन्नेलाई सजिलै हुन्छ पढ्ने बेलामा किन भए लाउरे। गरिबी र बेसहाराले गर्दा बगाउने घरि घरि आँसु थियो। जब मैले घर छोडे, गाउँ छोडे, आँखा भरि आँसु थियो। अन्तिम शेर हो जीवनमा आँसु पसिना बेहिसाब बगाए मैले पनि। हो जीवनमा आँसु पसिना बेहिसाब बगाए मैले पनि। हो जीवनमा आँसु पसिना बेहिसाब बगाए मैले पनि। सपनीमा पनि बगेको त्यही वर्षे भेलसरी आँसु थियो। जब मैले घर छोडे, गाउँ छोडे, आँखा भरि आँसु थियो। मनमा के थियो के आँखामा वर्षे झरी आँसु थियो। आम नेपालीहरूले घर किन छोड्न परिरहेको छ, किन छोडिरहेका छन् र छोड्दा के थियो, उसको मनमा के थियो, आँखामा के थियो, हृदयमा के थियो र पढ्ने बेलामा लाउरे किन भए भन्दा मसित गरिबी थियो, बेसारा जीवन थियो र यसैले गर्दाखेरि लाउरे भएर लाहुरे जीवनमा आँसु र पसिना बेहिसाब बगाएर जीवनको गुजारा चलाउनका लागि म परदेश लाग्यो भन्ने भाव अभिव्यक्त गरिएको यो सुन्दरतम गजलका लागि आभार व्यक्त गर्छु। दर्शकबिन, तपाईले हेर्दै हुनुहुन्छ स्रष्टाका सिर्जना मैत्री साप्ताहिक कार्यक्रम सर्चा र यसै गरी अबको बसाइमा यो असारको महिना, यो असारे कर्मसँग जोडिएका सिर्जनाहरू पनि हामीलाई प्राप्त भएका छन् र नैना अधिकारी जो असमका स्रष्टा हुनुहुन्छ, उहाँको किसान शीर्षकको कविता अबको बसाइमा प्रस्तुत गर्दैछौँ र उहाँको कविता यसरी सुरु हुन्छ। कविताको शीर्षक छ किसान।
वार्तानुकूल कोठाभित्र बसेर ढुक्कले कविता लेखे जस्तो होइन। एक बालो धान फलाउनु, एक लाक्रो उखु उब्जाउनु, एक भोगो मकै पकाउनु। वार्तानुकूल कोठाभित्र बसेर ढुक्कले कविता लेखे जस्तो होइन। एक बालो धान फलाउनु, एक लाक्रो उखु उब्जाउनु, एक भोगो मकै पकाउनु। रगतले जोत्नु पर्छ बाँझो बारी, पसिनाले नुहाइदिनु पर्छ एक एक गरा खेत। रगतले जोत्नु पर्छ बाँझो बारी, पसिनाले नुहाइदिनु पर्छ एक एक गरा खेत। भोकलाई त्याग पत्र दिएर, रोगलाई अवज्ञा गरेर, समयलाई चुनौती दिँदै, जनावरसँग पैठे जोरी खेल्दै, मौसमको टुप्पी समाएर तिरिखिरी पार्न सके मात्र आँगनमा ल्याउन सकिन्छ मग मग बाँच्न आउने बासमती। वार्तानुकूल कोठाभित्र बसेर ढुक्कले कविता लेखे जस्तो होइन। एक बालो धान फलाउनु, एक लाक्रो उखु उब्जाउनु, एक भोगो मकै पकाउनु। किनकि त्यसका लागि त रगतले जोत्नु पर्छ बाँझो बारी, पसिनाले नुहाइदिनु पर्छ एक एक गरा खेत। भोगलाई त्याग पत्र दिएर, रोगलाई अवज्ञा गरेर, समयलाई चुनौती दिँदै, जनावरसँग पैठे जोरी खेल्दै, मौसमको टुप्पी समाएर तिरिखिरी पार्न सके मात्र आँगनमा ल्याउन सकिन्छ मग मग बाँच्न आउने बासमती। उसको कथा र व्यथाको पाण्डुलिपि कसले पढेको हुन्छ? उसको कथा र व्यथाको पाण्डुलिपि कसले पढेको हुन्छ? उसका फुटेका पैतालाको वेदना कसले भोगेको हुन्छ? उसको नग्नताको लाज कसले अनुभव गरेको हुन्छ? पेट र पीठ टाँसिएर एक भइसकेको उसको चित्त कसैले कोर्ला? उसको दुखाइको कविता कसैले रच्ला? उसका सुस्केराका गीत गाएर कोही दामी कलाकार बन्ला? उसको पीडा उतारेर प्रतियोगिता जितिएला। तर उसले सधैँ हारेको छ सबै चुनौती, सबै प्रतियोगिता। तर उसले सधैँ हारेको छ सबै चुनौती, सबै प्रतियोगिता। देशको भुँडी भर्ने चक्करमा आफ्ना परिवारलाई पानी पिलाएर सुतायो होला। देशको भुँडी भर्ने चक्करमा आफ्ना परिवारलाई पानी पिलाएर सुतायो होला। कति रात उसले आशाको एउटा दानो चना बच्चा शरीर हुर्काएर, कति रात उसले आशाको एउटा दानो बच्चा शरीर हुर्काउन, तर पनि हुन छ उमाथि षड्यन्त्र। कति रात उसले आशाको एउटा दानो बच्चा शरीर हुर्काउन, तर पनि हुन्छ उमाथि षड्यन्त्र। दबाइन्छ उसको आवाज, ऋण तिर्न नसकेर, हक नपाएर झुन्डिन्छ ऊ बारी तलको रुखमा। सुनसान रातमा भोलिपल्ट उसको टुहुरो खेतले, सुनसान रातमा भोलिपल्ट उसको टुहुरो खेतले शोक सभा मनाउँछ। स्वार्थी देशले चुनावी मसला बनाउँछ। कुर्सीमा बस्छ अर्को घातक। जय किसान एउटा लोकप्रिय नारा हो। जब ऊ हकको आवाज उठाउँछ, राजधानीको गोलीले छिया छिया पारिदिन्छ उसको छाती। जय किसान एउटा लोकप्रिय नारा हो। जब ऊ हकको आवाज उठाउँछ, राजधानीको गोलीले छिया छिया पारिदिन्छ उसको छाती। ऊ देशको दुश्मन ठहरिन्छ। जो देशको अन्नदाता हो, उही जसको नाडी छामेर देशको ज्वरो जोख्न सकिन्छ। जसको ज्वरो देशको ज्वरो जोख्न सकिन्छ। यो नैना अधिकारीजीको किसान शीर्षकको यो सुन्दरतम कवितालाई आजको बसाइमा हामीले प्रस्तुत गऱ्यौँ। र यसै गरी अब यो सरजामको आजको बसाइको अन्तिम सरजाम हो लक्ष्मी काफ्लेजी, जो लामाचौरका श्रेष्ठ हुनुहुन्छ। उहाँको सुन्दर गजल हामीलाई प्राप्त भएको छ र गजल यसरी सुरु हुन्छ। गरिएन वृक्षारोपण, न उजाड वनपाखा हरियो भइदियो, न देशमा विपत्तिको लागि सोच्ने गतिलो मियो भइदियो। गरिएन वृक्षारोपण, न उजाड वनपाखा हरियो भइदियो,
न देशमा विपत्तिका लागि सोच्ने गतिलो मियो भइदियो, गरिएन वृक्षारोपण न उजाड वनपाखा हरियो भइदियो। प्राकृतिक विपत्तिले जीवन नै मृत्युको दोसारमा भइरहँदा, प्राकृतिक विपत्तिले जीवन नै मृत्युको दोसारमा भइरहँदा, प्राकृतिक विपत्तिले जीवन नै मृत्युको दोसारमा भइरहँदा, यता तमासा हेर्नलाई त्यही नै रमाइलो भिडियो भइदियो, गरिएन वृक्षारोपण न उजाड वनपाखा हरियो भइदियो। गर्न नसक्नेले हो पराई देशमा रुखमा पैसा फल्छ सोच्ने, गर्न नसक्नेले हो पराई देशमा रुखमा पैसा फल्छ सोच्ने, गर्न नसक्नेले हो पराई देशमा रुखमा पैसा फल्छ सोच्ने, इलम गर्नेहरूलाई याने व्हाइट हाउस र टोकियो भइदियो, गरिएन वृक्षारोपण न उजाड वनपाखा हरियो भइदियो। मिल्की रहेका प्राकृतिक स्रोत साधनलाई यत्र तत्र सकेनौ चिन्न, मिल्की रहेका प्राकृतिक स्रोत साधन यत्र तत्र सकेनौ चिन्न, मिल्की रहेका प्राकृतिक स्रोत साधन यत्र तत्र सकेनौ चिन्न। काँचो माटो कुमालेको हातमा पर्दा गमला र दियो भइदियो, गरिएन वृक्षारोपण न उजाड वनपाखा हरियो भइदियो। अन्तिम शीर्षक, गरीब निर्धा दुखी पेलिरहे यहाँ दिन रात पसिना चुहाउँदा पनि, गरीब निर्धा दुखी पेलिरहे यहाँ दिन रात पसिना चुहाउँदा पनि, गरीब दुखी निर्धा यहाँ पेलिरहे दिन रात पसिना चुहाउँदा पनि, हातमा डाडु पनि हुनेहरू के का लागि समय बलियो भइदियो, गरिएन वृक्षारोपण न उजाड वनपाखा हरियो भइदियो। न देशमा विपत्तिको लागि सोच्ने गतिलो मियो भइदियो। हो, देशमा यतिखेर विपत्ति आएको छ, प्राकृतिक विपत्ति, भेल बाढी पहिरोले गर्दा कयौं आम नेपालीहरू घरबार विहीन भएका छन्। उनीहरूले वर्षौं लगाएर बनाएको आफ्नो बंगाला घर, सुन्दर सपना बालुवामा परिणत भएको छ। मान्छे रोग र भोक र शोकमा छन्। कोही रोगले थलिएका छन्, कोही भोकले थलिएका छन्, कोही शोकले थलिएका छन्। एकातर्फ देश कोरोनाले आक्रान्त बनेको छ, दिनदिनै मर्नेहरूको संख्या सरकार गनिरहेको छ। अर्कोतर्फ बाढी पहिरोले आम नेपालीहरू मरिरहेका छन्। यस्तो बेलामा यस्तै छन्, न वृक्षारोपण गर्न सकिएका छन्, पाखा पखेराहरू त्यतिकै खाली छोडिएका छन् र परिश्रम गर्नेहरूलाई यही जापान, टोकियो र व्हाइट हाउस भएका छन्। हामी पनि परिश्रम गरौँ भन्ने भाव अभिव्यक्त भएको यो सुन्दरतम गजलसँगै आजको बसाइबाट बिदा चाहन्छु।